तिमीले के सिक्नुपर्छ? तिमीले ज्ञान सिक्नुपर्छ, ज्ञानमा अन्तर्निहित विज्ञान सिक्नुपर्छ, प्रविधि अनुसन्धान र अन्वेषणको समस्त मुहान सिक्नुपर्छ। तिमीले कोण सिक्नुपर्छ, कुनै कोणको समायोजन षड्कोण सिक्नुपर्छ। न्याय र अन्यायको तराजुमा भेद र विभेद छुट्याउन सक्ने स्पष्ट दृष्टिकोण सिक्नुपर्छ। तिमीले माटो सिक्नुपर्छ, माटोमाथि तिमी हिँड्ने बाटो सिक्नुपर्छ। गाउँ घर इष्टमित्र भारो पर्म ऐँचो पैँचो खोले ढिँडो र आटो सिक्नुपर्छ। तिमीले धर्म सिक्नुपर्छ, धर्मको पालना गर्दै सत्कर्म सिक्नुपर्छ। धर्म र कर्मको जगमा रुबलिरहेको यावत जीवात्माहरूको मर्म सिक्नुपर्छ। तिमीले कुटी सिक्नुपर्छ, कुटीभित्रको सन्तुष्टि सिक्नुपर्छ। शान्ति प्रेम र संस्कारको धरोहर बुद्ध अरनीको र भिरकुटी सिक्नुपर्छ। तिमीले वाद सिक्नुपर्छ, वादभन्दा पनि बलियो प्रतिवाद सिक्नुपर्छ। बारम्बार वाद र प्रतिवाद गिजोलेर संवाद सिक्नुपर्छ। तिमीले देश सिक्नुपर्छ, तिमीले देश सिक्नुपर्छ, पुरै देशभित्रको भेष सिक्नुपर्छ। देश अनि भेषभन्दा पनि परसम्म दुनियाँको परिवेश सिक्नुपर्छ। तिमीले पहरा सिक्नुपर्छ, पहरामा झाँगिएको लहरा सिक्नुपर्छ। दुखी असहाय र निमुखा ती लाखौं लाख आवाजबिन सर्वहारा सिक्नुपर्छ। तिमीले जवानी सिक्नुपर्छ, जवानी बिगारेका बेइमानी सिक्नुपर्छ। आन्तरिक शुद्धिकरणको निमित्त इमानको भट्टीमा जलिरहेका खरानी सिक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीले नियम सिक्नुपर्छ, नियम डोर्याउने नीति सिक्नुपर्छ। नीतिहरूको पनि उत्कृष्ट र गरिमामय नीति राजनीति सिक्नुपर्छ। तिमीले हिमाल सिक्नुपर्छ, पहाड अनि तराई सिक्नुपर्छ। भाषा वेशभूषा र संस्कृतिको समस्त गहिराई सिक्नुपर्छ। तिमीले भूगोल सिक्नुपर्छ, भूगोलको सिमाना सिक्नुपर्छ। सिमाना जोगाउन 37 साल चाहिँ उभिएका मनोभावना सिक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीले रारा सिक्नुपर्छ, रारा वरपरको हराभरा सिक्नुपर्छ। अदम्य साहस विश्वास र निडरताको प्रतीक धरहरा सिक्नुपर्छ। तिमीले दण्ड सिक्नुपर्छ, दण्डित भएका यावत खण्ड सिक्नुपर्छ। खण्ड खण्ड जोडेर बनाइएको हाम्रो बलियो अखण्ड सिक्नुपर्छ। तिमीले कथा सिक्नुपर्छ, कथाभित्रको यथार्थ व्यथा सिक्नुपर्छ। हाम्रा वीर वीराङ्गनाहरूले छोडेर गएको गर्मीले एकताको गाथा सिक्नुपर्छ। तिमीले घाँस सिक्नुपर्छ, त्यसपछि बाँस र कपास सिक्नुपर्छ। सारा संसारले तिमीलाई खुसी हुँदै दिन सक्ने स्याबास सिक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीले कला सिक्नुपर्छ, कलाभित्र लुकेको कोकिलकण्ठी गला सिक्नुपर्छ। आदिम कालदेखि विराजमान स्वाभिमानको प्रतीक हिमश्रृङ्खला सिक्नुपर्छ। तिमीले कृति सिक्नुपर्छ, कृति तुरेर मर्मस्पर्शी संस्कृति सिक्नुपर्छ। घाम पानी आगो मैथुन वेग संवेग लगायत दुनियाँको समस्त प्रकृति सिक्नुपर्छ। तिमीले मानव रूपी जन्तु सिक्नुपर्छ, केलाएर त्यसभित्रका तन्तु सिक्नुपर्छ। नेपाली भई जन्मिएपछि आफूले टेकेको धरातल किन्तु परन्तु सिक्नुपर्छ। तिमीले जन्म सिक्नुपर्छ, शाश्वत सत्य मरण सिक्नुपर्छ। मानव जीवनमा आइपर्ने प्रत्येक चरण सिक्नुपर्छ। तिमीले खुसी सिक्नुपर्छ, खुसी हुनलाई चाहिने सुख सिक्नुपर्छ। हाँसो र खुसी मात्र होइन, समस्त मानव चोलामा आइपर्ने दुःख सिक्नुपर्छ। तिमीले वारी सिक्नुपर्छ, तिमीले वारी सिक्नुपर्छ। वारी सम्भव नभए पारी सिक्नुपर्छ। 4 जात 36 वर्णको साझा स्वतन्त्र र समावेशी फुलबारी सिक्नुपर्छ। तिमीले विगत सिक्नुपर्छ, विगतको गोरेटोमा वर्तमान र आगत सिक्नुपर्छ। आकाश पाताल धरती जीव जन्तु मनुष्य लगायत चराचर जगत सिक्नुपर्छ। तिमीले कक्षा सिक्नुपर्छ, तिमीले कक्षा सिक्नुपर्छ। कक्षाभित्र आदान प्रदान हुने शिक्षा सिक्नुपर्छ। जीवन भोगाइका क्रममा आइपर्ने जिन्दगीका कठिन परीक्षा सिक्नुपर्छ। सहृदय विद्यार्थी भाइ बहिनीहरू, तिमीले के सिक्नुपर्छ? तिमीले रचना सिक्नुपर्छ, पर्दा पछाडि भइरहने याचना सिक्नुपर्छ। विज्ञानको यथार्थ धरातलमा छरिएको मनमोहक संरचना सिक्नुपर्छ। तिमीले वेद सिक्नुपर्छ, वेदभित्रको असामान्य भेद सिक्नुपर्छ। धन दौलत शक्ति र भक्तिको आडमा गरिने समाजको विभेद सिक्नुपर्छ। तिमीले झुण्ड सिक्नुपर्छ, झुण्डको पछि लागेका प्रतीक झुण्ड सिक्नुपर्छ। मानवता र भातृत्वको प्रतीक विश्व शान्तिको निर्माण पवित्र कुण्ड सिक्नुपर्छ। तिमीले आलाप सिक्नुपर्छ, सीमान्तकृत वर्गको विलाप सिक्नुपर्छ। साथीत्व र भाइचाराको डोरीमा बेरिएको कसिलो मेलमिलाप सिक्नुपर्छ। तिमीले कण सिक्नुपर्छ, कणभित्रका प्रत्येक अणु सिक्नुपर्छ। मानवतालाई पनि नामेट गराउन सक्ने विषाक्त युगका परमाणु सिक्नुपर्छ। तिमीले करण सिक्नुपर्छ, करणभित्र लुकेको व्याकरण सिक्नुपर्छ। कम्तीमा पनि हाम्रो गौरवको पहिचान नेपालको एकीकरण सिक्नुपर्छ। तिमीले पुरा सिक्नुपर्छ, पुरा गर्न नसकिएका अपुरा सिक्नुपर्छ। पुर्खाहरूले जोगाइराखेका सास सिमाना कालापानी लिपुलेख र लिम्पिया धुरा सिक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीले छाना सिक्नुपर्छ, घरबार विहीनहरूको भावना सिक्नुपर्छ। जस्तै ममरै पनि मेरो देश बाँचिरहोस् भन्ने गाना सिक्नुपर्छ। तिमीले काम सिक्नुपर्छ,
काम सिक्नुपर्छ, कामको जगमा उभिएको दरिलो नाम सिक्नुपर्छ, काहीँ कतै आफैलाई झुक्काएर अर्कै बनाउँछन् कि भन्ने छलछाम सिक्नुपर्छ। तिमीले सक्छौ 1000 सिक्नुपर्छ, नसकेभरि मात्रै 100 सिक्नुपर्छ। स्वाभिमानको धरातलमा कहिल्यै नझुक्ने बलियो परिचय सिक्नुपर्छ। तिमीले छाल सिक्नुपर्छ, षड्यन्त्रमा बुनिएको जाल सिक्नुपर्छ। मान्छेले मान्छेकै लागि युगदेखि लगाएको अपमानको पर्खाल सिक्नुपर्छ। तिमीले यताउता सिक्नुपर्छ, तिमीले यताउता सिक्नुपर्छ, समग्र प्रगति र भव्यता सिक्नुपर्छ। भोट बर्मेली, मेसोपोटासिया र सिन्धु घाटी जस्ता मानव सभ्यता सिक्नुपर्छ। तिमीले माया सिक्नुपर्छ, माया गर्न आतुर परिवेश दायाँ बायाँ सिक्नुपर्छ। ध्यान, योग, त्याग, तपस्या र मानसिक सद्बुद्धिको प्रतिबिम्ब छाया सिक्नुपर्छ। तिमीले क्रान्ति सिक्नुपर्छ, क्रान्तिको असन्तुलनबाट सृजित भ्रान्ति सिक्नुपर्छ। प्राचीन कालदेखि बुद्धले स्थापित गरेको अहिंसा र शान्ति सिक्नुपर्छ। तिमीले नेत्र सिक्नुपर्छ, नेत्रभन्दा पनि फराकिलो नक्षत्र सिक्नुपर्छ। शैतानहरूको कुरुक्षेत्र होइन, ऋषिमुनिहरूको तपोभूमि, रुरु क्षेत्र, मुक्ति क्षेत्र अनि बराह क्षेत्र सिक्नुपर्छ। तिमीले बिम्ब सिक्नुपर्छ, एक एक बिम्ब केलाएर प्रतिबिम्ब सिक्नुपर्छ। के नेपाल सानो छ जस्तो ऐतिहासिक र गर्विला निबन्ध सिक्नुपर्छ। तिमीले बानी सिक्नुपर्छ, बानीले पल्काएको मनोमानी सिक्नुपर्छ। साँच्चीकै नडाटी भन्नुपर्दा तिमीले तिम्रो आफ्नै जवानी सिक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीले भिर सिक्नुपर्छ, भिरमा दौडन सक्ने पराक्रमी वीर सिक्नुपर्छ। तिमीले भिर सिक्नुपर्छ, भिरमा दौडन सक्ने पराक्रमी वीर सिक्नुपर्छ। तिम्रो आफ्नै ललाटमा विधाताले कोरिदिएको तकदीर सिक्नुपर्छ। तिमीले तीर्थ सिक्नुपर्छ, के हो तीर्थ त्यसको अर्थ सिक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा तिमीले म शिक्षक अनि तिमी विद्यार्थी हुनुको कटु यथार्थ सिक्नुपर्छ। वास्तवमा तिमीले म शिक्षक अनि तिमी विद्यार्थी हुनुको कटु यथार्थ सिक्नुपर्छ। धन्यवाद।